नमस्कार साथीहरु, म दिपेन्द्र अग्रवाल तपाईहरुलाई स्वागत गर्दछु फरक धारमा। आज म सुरु गर्न गइरहेको छु शेयर ज्ञान विथ दिपेन्द्र अग्रवाल। आज हामी जान्न गइरहेका छौं शेयर बजार भनेको के हो, शेयर बजार कहिले सुरु भयो र यसको पर्पजहरु के हुन्। सो म सुरुवात गर्न चाहन्छु शेयर बजार वा स्टक मार्केट वा तपाईको इक्विटी मार्केट भनेको एउटै हो। यो एक अर्काको सिनोनिम हो। शेयर बजार, स्टक मार्केट, शेयर मार्केट, इक्विटी मार्केट भनेको एउटै हुन्। अर्को कुरा, अब यसलाई कसरी बुझ्ने, शेयर बजारको बारेमा हामीले कसरी बुझ्ने भनेपछि शेयर बजारमा तपाईलाई एउटा सिम्पल एक्जाम्पलबाट म बुझाउन चाहन्छु। शेयर बजार मान्नुस् तपाईले कुनै एउटा पसल खोल्दै हुनुहुन्छ भने तपाईको त्यो पसलमा 1 करोड रुपैयाँ इन्भेस्टमेन्ट हुनेवाला छ। तपाईसँग 50 लाख मात्र छ। अब 50 लाख अझै चाहियो। तपाई एउटा साथी कहाँ जानुहुन्छ, साथीलाई भन्नुहुन्छ मेरो पसलमा अलिकति इन्भेस्ट गर्दै यसमा यसरी नाफा आउँछ, यसरी हाम्रो रिस्क छ र यसरी हामी हाम्रो नाफा आधी बाड्छौं भनेपछि हामीले के गर्ने हो भने त्यो साथीसँग 50 लाख रुपैयाँ लिएर त्यसलाई त्यहाँ पार्टनर बनाएर तपाईको नाफा नोक्सान तपाईहरुले आधी बाड्नुहुन्छ। अब यसैलाई अलिक ठूलो स्केलमा बुझौं। यहाँ हामी हाम्रो साथीहरुसँग हैन, कम्पनीहरु आउँछन् जसलाई पैसाको खाँचो हुन्छ, उनीहरुले जनरल पब्लिकमा आह्वान गर्छन् हैन, पब्लिक अफरिङ गर्छन् अनि तिनीहरुमा हामीहरुले आईपीओ मार्फत हामीले त्यहाँ आईपीओ भर्छौं र त्यो शेयरहरु हामीलाई अलॉट हुन्छ। शेयर बजार भनेको तपाईको केही पर्सेन्टेज कुनै कम्पनीमा इन्भेस्ट गर्नुलाई नि तपाईको त्यो शेयरमा हामीले इन्भेस्ट गरेको भनेर बुझिन्छ। अब म हिस्ट्री अफ द शेयर बजार चाहिँ तपाईको भनिरहेको छु। कसरी शेयर बजार सुरु भयो, यसको हिस्ट्री के छ भनेर यो पनि एउटा रोचक प्रसंग छ। अर्ली 1600 मा जब एउटा डच इन्डिया कम्पनी जब उनले चाहिँ आफ्नो शिपहरु तपाईको पठाउँथे, त्यसबेला उनीहरुलाई पैसाको खाँचो हुन्थ्यो र उनीहरुले त्यो पैसाको खाँचोलाई पूरा गर्नको लागि जनरल पब्लिकहरुका इनिशियल पब्लिक अफरिङको रूपमा उनीहरुले आह्वान गरे र त्यसबाट उनीहरुले भने जति हाम्रो शिप जब तपाईको समुद्र पारी जान्छ त्यहाँबाट सुन चाँदी घर गहनाहरु लिएर आउँछ, त्यसको सर्टेन पर्सेन्टेज उहाँहरुले पनि पाउने हो र त्यही हिसाबले उनीहरुले त्यो अफरिङ गरे र यो एउटा सक्सेसफुल मोडल भयो। तपाईलाई याद होला यदि हिस्ट्रीमा हेर्नुहुन्छ भने ईस्ट इन्डिया कम्पनीको नै तपाईको एलायन्स थियो डच इन्डिया कम्पनी र यही मोडलमा पछि जति पनि शिप कम्पनीहरु थिए जसलाई पैसाको खाँचो थियो उनीहरुले जनरल पब्लिकहरुमा त्यो आह्वान गर्न थाले अनि तपाईको हेर्दै जनरल पब्लिकले हरुलाई धेरै ठूलो रिस्क हुन्थ्यो किनभने आधी भन्दा बढी त्यो शिपहरु फिर्ता आउँदैन थिए एट दैट टाइम। भनेपछि उनीहरुले त्यो पैसा जुन उनीहरुले इन्भेस्ट गर्थे शिपहरुमा तिनीहरुले 5-6 वटा अलग-अलग शिपमा पैसा लगाउन थाले। त्यसरी उनीहरुले आफ्नो रिस्कलाई डाइभर्सिफाई गरे अनि जुन शिप फिर्ता आउँथे त्यसमा उनीहरुले राम्रो रकम पाउँथे। त्यसरी उनीहरुले आफ्नो व्यावसायिक बाहेकको पनि पैसा कमाउन थाले। यसरी तपाईको त्यहाँ डक जहाँबाट शिप निस्किन्छ त्यहाँ भिड लाग्न थाल्यो मान्छेहरुको पैसा लगाउने। यसरी जनरल मान्छेहरुले एउटा अपर्चुनिटी पाए शिप कम्पनीहरुमा लगानी गर्ने भनेपछि शिप कम्पनीहरुले पनि इन्भेस्टर पाए, उनीहरुलाई त्यो पैसाको खाँचो चाहिँ जनरल पब्लिकबाट पूरा हुन थाल्यो। आजको दिन दुनियाका धेरै कन्ट्रीहरु शेयर मार्केटमाथि धेरै डिपेन्डेन्ट भइसकेका छन् किनभने आज भनेको मोडर्नाइज वर्ल्ड छ र आज हामीले यदि हेर्यौं भने सबै कन्ट्रीहरुले आफ्नो शेयर मार्केटलाई धेरै प्रेफरेन्स दिन्छन्। अब हामीले शेयर मार्केट भनेको के हो भनेको एउटा यस्तो ठाउँ हो शेयर मार्केट भनेको जहाँ तपाईको प्राइमरी शेयर र सेकेन्डरी शेयर ट्रेड हुन्छ। अब बेसिकली हामीले शेयर बजारलाई दुई क्याटेगोरीमा डिफाइन गर्न सक्छौं, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। अब प्राइमरी मार्केट के हो? प्राइमरी मार्केट भनेको तपाईको जहाँ एउटा कम्पनीले इक्वल भ्याल्युमा तपाईको शेयरलाई पब्लिकमा इस्यु गर्छ। हाम्रो नेपालको प्र्याक्टिसको अनुसार कम्पनीहरुको पार भ्याल्यु भनेको 100 रुपैयाँ हुन्छ। एउटा किताको भ्याल्यु 100 रुपैयाँ हुन्छ भनेपछि यदि एउटा कम्पनीले 1
लाख किता तपाईको पब्लिकमा इस्यु गर्छ भने उसको भ्याल्यु भनेको 1 करोडको हो भनेर बुझिन्छ। जनरली हाम्रो नेपालमा 30% सेयर पब्लिकलाई अफर गरिन्छ र 70% तपाईको प्रमोटरहरूले राख्दो रहेछन्। त्यो पछि चाहिँ कन्भर्ट पनि हुन्छ, 3 वर्षसम्मको लक इन हुन्छ। तर केही एसेन्शियल सेक्टरहरुमा यस्तो लक इन चाहिँ खोलिदैन, जसरी तपाईको बीएफआईज मा र तपाईको बीमा कम्पनीजहरुमा। यिनीहरुको 51% चाहिँ तपाईको प्रमोटरहरु हुनु नै पर्छ र 49% पब्लिकमा जान सक्छ अधिकतम अहिलेसम्मको रुलमा। तर वर्ल्ड मार्केटको प्र्याक्टिस हेर्छौं भने त्यो चाहिँ तपाईको पुरै तपाईको कन्भर्ट गर्न सकिन्छ जनरल पब्लिक शेयरमा। सो तपाईको जुन प्राइमरी मार्केटको शेयर छन् तिनीहरुलाई 100 रुपैयाँको दरले तपाईको हाम्रो सेबोनले जब उनीहरुलाई सिक्युरिटी दिन्छन् त्यसबेला उनीहरुले त्यो शेयरलाई जनरल पब्लिकमा आह्वान गर्छन्। त्यो आह्वान गरेपछि उनीहरुले त्यो शेयरलाई भर्छन् र अलटमेन्ट गरिन्छ। अब डिफरेन्ट मोडलहरु हामी डिस्कस गर्न सक्छौं जहाँ उनीहरुले 100 रुपैयाँमै निकाल्ने के प्रिमियममा निकाल्ने भनेपछि केही कम्पनीहरुले हामीले इतिहास हेरेका छौं जहाँ मार्केटको नेटवर्थ जुन कम्पनीको नेटवर्थ छ त्यसको 3 टाइम्स सम्म सेबोनले उनीहरुलाई आईपीओ निकाल्ने परमिसन दिएका छन्। जसरी आरएमडीसी भयो तपाईको, जसरी तपाईको एएचपीसी भयो, जसरी तपाईको एनटीसी भयो। एनटीसी ले 600 रुपैयाँको मिनिमम भ्यालुमा आफ्नो शेयर निकालेको थियो। भनेपछि अहिले नयाँ विधि भनेको तपाईको बुक बिल्डिङ ल्याएको छ सेबोनले। त्यो भनेको तपाईको यसमा रेन्ज सेट गरिन्छ जहाँ चाहिँ तपाईको एउटा रेन्जमा मिनिमम र म्याक्सिमम रेन्ज हुन्छ जसमा त्यो ट्रेड हुन्छ, संस्थागत लगानीकर्ताहरूले त्यसमा पाउँछ र त्यसपछि जनरल पब्लिकले पाउने हो। हुन चाहिँ नेपाल जस्तो मार्केटमा यो प्र्याक्टिस भनेको अहिले राम्रो होइन, यसलाई अलिक टाइम दिनुपर्छ। मार्केटमा इन्भेस्टरहरूलाई एजुकेट नगरिकन यदि हामीले यो सिस्टम चलायौं भने भोलिका दिनमा ठूलो दुर्घटना हुने चान्सेस पनि हुन्छ। खेर त्यो अर्कै पाटो हो। तर अहिलेको विषयमा हामीले के बुझ्नु पर्यो भने बुक बिल्डिङमा तपाईको एउटा रेन्जबाट सेट गरिन्छ जसबाट तपाईको त्यो शेयरलाई जनरल पब्लिकमा ल्याइन्छ र त्यो रेन्जबाट त हामीले आईपीओ भर्न मिल्छ। जसरी त्यसको एक्जाम्पल भनेको हामीले सर्वोत्तम सिमेन्ट हेर्न सक्छौं। अब त्यो शेयर तपाईलाई अलटमेन्ट भएपछि जब तपाईले त्यो शेयरलाई सेकेन्डरी मार्केटमा ट्रेड गर्नुहुन्छ भने त्यसलाई चाहिँ सेकेन्डरी मार्केट जसलाई नेपाल स्टक एक्सचेन्ज भनिन्छ त्यहाँ हाम्रो ट्रेड हुन्छ। अब त्यसबेला चाहिँ जब त्यो मार्केटमा ट्रेड हुन्छ त्यो चाहिँ तपाईको यी कम्पनीजहरुको हातमा हुन्न, किनभने त्यो डिमान्ड एन्ड सप्लाई माथि चल्छ। जुन कम्पनीको डिमान्ड बढी हुन्छ उसको प्राइस माथि जान्छ, जसको डिमान्ड कम हुन्छ त्यसको प्राइस तल जान्छ। सो तपाईको सेकेन्डरी मार्केटमा कम्पनीजहरुको ले रेट डिसाइड गर्दैन। प्राइमरी मार्केटमा कम्पनीले आफ्नो रेट डिसाइड गर्छ तर सेकेन्डरीमा कम्पनीहरुले रेट डिसाइड गर्दैन। अब जनरली मार्केटमा तपाईको आफ्नो डिसिजन राख्नको लागि, आफ्नो पावर राख्नको लागि जुन तपाईको प्रमोटरहरु हुन्छन्, जुन जसले इस्टाब्लिश गरेको हुन्छ तिनीहरुले 50% भन्दा बढी स्टेक आफ्नो नाममा राख्छन् सो दैट उनीहरुले त्यो कम्पनी चलाउन सकोस्, संस्थागत सुशासन कायम राखोस् हैन। यदि तपाईको उनीहरुले त्यो शेयर बेचे भने जसले किनेका छन् तिनीहरुले त्यो डिसिजन लिन्छ। जसरी फर एक्जाम्पल म तपाईलाई दिन्छु, तपाईको फेसबुकको 60% स्टेक आज पनि मार्क जुकरबर्गसँग छ। सो यसरी तपाईले यदि हेर्नुभयो भने तपाई कम्पनीहरुमा इन्भेस्ट गर्दाखेरि त्यसको प्रमोटरको, त्यसको शेयर होल्डरको, उसको लङ टर्म भिजन मिशन, त्यसको तपाईको बिजनेसको प्रोग्राम कसरी उसले ग्रोथ गरिरहेछ र उसले भोलिका दिनमा डिभिडेन्ड के दिन्छ र के दिइरहेको छ त्यो कुराहरुलाई नोटिस गरेर यदि तपाईले लगानी गर्नुभयो भने तपाईले राम्रो र उत्तम प्रतिफल पाउन सक्नुहुन्छ। जसरी मैले पहिले नै भनिसके सबै कन्ट्रीहरुसँग आफ्नो स्टक एक्सचेन्ज हुन्छ नि, त्यस्तै हाम्रो नेपालमा पनि नेपाल स्टक एक्सचेन्ज दैट इज कॉल्ड नेप्से हैन। सो नेप्से हाम्रोमा अलरेडी छ। नेप्से चाहिँ हाम्रो 100 पोइन्टबाट सुरु भएको थियो सुरुमा। यो आज भन्दा पछिल्लो पहिला 30 वर्ष अगाडि नै सुरु भएको थियो नेप्से भन्ने, जसमा तपाईको जति पनि कम्पनीजहरुको थियो तिनीहरुको एभरेज आउट गरेर जुन पोइन्ट बन्छ
त्यो हामीले आजको इन्डेक्समा हेर्न सक्छौँ। अहिले त्यो 30 वर्षमा त्यो 100 पोइन्टबाट हाम्रो त्यो नेप्से 2000सम्म पुगिसकेको छ भनेपछि यो भनेको तपाईँको जसरी जसरी कम्पनीहरू लिस्टिङ हुँदै गयो तिनीहरूको एभरेज तपाईँको मार्केट क्यापिटलाइजेसनलाई समातेर त्यसको तपाईँको क्यालकुलेसन हुन्छ। यदि तपाईँले आजको दिनबाट भोलि आज 2000 छ र भोलि 2100 भयो भने नेप्से बढेको भनेर सुन्नुहुन्छ र भोलि 2100बाट त्यो 2050 मा आयो भने नेप्से घटेको भनेर तपाईँले समाचारमा सुन्न पाउनुहुन्छ। त्यस्तै अर्को रेगुलेटरी बडी छ सेबोन, त्यसलाई हामीले धितोपत्र बोर्ड पनि भन्छौँ। त्यहाँ चाहिँ त्यसले चाहिँ तपाईँको नेपाली स्टक एक्सचेन्जलाई रेगुलेट गर्छ प्लस कम्पनीजहरूलाई पनि रेगुलेट गर्छ। आइपिओ एफपिओ निकाल्ने पर्मिसन पनि त्यसले नै दिन्छ, राइटहरू निकाल्ने पर्मिसन पनि सेबोनले नै दिन्छ। सो सेबोनको धेरै महत्त्वपूर्ण रोल देखिँदो रहेछ तपाईँको इकोनोमीमा, कुनै पनि इकोनोमीमा त्यसको रेगुलेटरी बडिजहरूको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। कुनै पनि स्क्यामबाट बचाउन, कुनै पनि रुल्स रेगुलेसन, राम्रो रुल्स रेगुलेसन ल्याउन जसले गर्दा तपाईँको स्टक एक्सचेन्ज राम्ररी र तपाईँको जति पनि हाम्रो सेयर लगानीकर्ताहरू छन् तिनीहरूको हक हित संरक्षण गर्नको लागि तपाईको सेबोनले रुल्स रेगुलेसन बनाउनु पर्दो रहेछ। आज हामीले शेयर बजारको बारेमा जान्यौं। शेयर बजार कसरी काम गर्दो रहेछ, के काम गर्दो रहेछ, कसरी अगाडि बढ्दो रहेछ, हामीले कसरी नेप्सेलाई हेर्ने, कसरी सेबोनलाई हेर्ने र यसको इतिहास के थियो भनेर हामीले बुझ्यौं। त्यस्तै अब अर्को एपिसोडमा मैले कसरी हामीले शेयर बजारमा इन्भेस्ट गर्ने भनेर सिकाउने छु। त्यसैले हाम्रो च्यानललाई तपाईले लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र आजको लागि शेयर ज्ञानबाट दिपेन्द्र अग्रवाललाई बिदा दिनुहोला। नमस्कार।